सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी धेरै पटक हामीले सुनिसकेका छौँ। योभन्दा अगाडि हामीले प्रकाशको पुस्तकबाट वचन सुन्यौँ। प्रकाशको पुस्तकबाट लगभग भनौँ 110 एपिसोडसम्म र त्यसमा भएका कतिपय कुराहरू हामीले भनेका छौँ, पदै पछि व्याख्या गरेका छौँ र 110 एपिसोडसम्म हामीले बताएका छौँ र त्यो सुनेर कतिजनाले आशिष पनि आफ्नो बताइसक्नु भएको छ। त्यो आशिष पनि हामीले सुनिसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र प्रकाशको पुस्तकलाई जसै व्याख्या गर्ने क्रम हुँदै गर्दाखेरि बिचमा मलाई यस्तो विचार भएको थियो कि न यो परमेश्वरले मलाई दिएको दर्शन होइन, न मेरो आफ्नै विचार हो कि भनेर विचार गर्दै थिएँ। यदि मेरो आफ्नै विचार थियो भनेदेखि यो सिद्ध्याउनलाई गाह्रो पर्थ्यो, धेरै बाधा अवरोधहरू आउँथ्यो। तर 22 अध्यायसम्म लगातार 110 एपिसोडसम्म वचन भन्नु लगभग हेर्दाखेरि चाहिँ 56, 57, 58 घन्टासम्मको वचन त्यसमा भनिएको छ। अनि त्यो वचन भनेर पनि युट्युबमा राखेर सुसमाचारको एउटा माध्यम बनाउन पाउनु भनेको परमेश्वरले नै यो हामीलाई अगुवाई गर्नुभएको हो भन्ने कुराहरू यसमा स्पष्ट हुँदछ। फेरि पनि आज अब वचन प्रचारको क्रममा परमेश्वरले बताउनु भएको अनुसार फेरि पनि अब उत्पत्तिको पुस्तकबाट हामी सुरु गर्दैछौँ। र उत्पत्तिको पुस्तकबाट हामीले सुरु गर्दाखेरि आजदेखि हामी उत्पत्तिको पुस्तकबाट निरन्तर हामी अगाडि बढ्नेछौँ। किनभने उत्पत्तिको पुस्तक सुरुको पुस्तक हो र प्रकाशको पुस्तक अन्तिमको पुस्तक हो। र उत्पत्तिको पुस्तक बुझिएन भने, जसै हामी उत्पत्तिको पुस्तक बुझ्दैनौँ तब हामी अरू कुनै पनि पुस्तकहरूमा हाम्रो बुझ्नलाई हाम्रो फाउन्डेसन अर्थात् हाम्रो त्यसमा जुन प्रकारको जग बस्नुपर्ने हो त्यो जग बस्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीलाई फेरि पनि उत्पत्तिको पुस्तकबाट अध्ययन गर्ने, सुनाउन यो पनि एउटा सुसमाचारको माध्यम हुन सक्दछ तपाईँहरूको लागि। र उत्पत्तिको पुस्तकलाई अलिकति व्याख्यात्मक हिसाबले हामी प्रस्तुत गर्न लागिराखेका छौँ। र उत्पत्तिको पुस्तकलाई अध्ययन गरेर वचन बनाउने क्रममा मैले यहाँ केही कुराहरू, केही भनौँ त्यसमा भएका केही रिफरेन्सका कुराहरू लिएको छु। त्यो रिफरेन्सका कुराहरू हामीले कहाँबाट चाहिँ यो वचन बनाउँदैछौँ त भन्ने कुराहरू तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र मैले यो वचन बनाउने क्रममा मैले साभार अथवा मैले अध्ययन गरेका कुराहरू कुन स्रोतहरू कुन भन्ने कुराहरू तपाईँलाई म बताउन चाहन्छु, जुन कुराहरू अनलाइनमा नै उपलब्ध छन्। र 1 नम्बरमा मैले प्रयोग गरेको छु इन्डोरिङ वर्ड कमेन्टरी भन्ने छ, जो इन्डुरिङ वर्ड कमेन्टरी भन्नेबाट। र त्यस्तै गरिकन बाइबलमा मैले अध्ययन गरेको छु किङ जेम्स भर्सन, न्यू किङ जेम्स भर्सन, अनि न्यू इन्टरनेसनल भर्सन र नेपाली बाइबलहरू। र त्यस्तै गरिकन अर्कोमा लिएको छु बाइबल हब भन्ने, तपाईँले सुन्नुभएको होला, बाइबल हबलाई लिएको छु। र त्यस्तै योसँग सम्बन्धित केही रिलेटेड वेबसाइटहरूलाई पनि लिएको छु। र त्यस्तै गरिकन अर्कोलाई लिएको छु बाइबल स्वर्ड भन्ने अर्को एउटा एप्स छ, बाइबल एप्स। त्यो बाइबल एप्सलाई पनि मैले लिएको छु। र त्यस्तै गरी अर्को एउटा एप्स छ, त्यो एप्सको नाम हो लोगस बाइबल स्टडी भन्ने छ। त्यो लोगस बाइबल स्टडीलाई पनि मैले लिएको छु। र यति कुराहरू अध्ययन गर्दै बनाएको वचन तपाईँहरूको माझमा म प्रस्तुत गर्नेछु। किनभनेदेखि हामीलाई थाहा छ र हामीले त्यो कुरा पनि विचार गर्नुपर्दछ कि हामीहरूले बाइबल एक्सप्लेन्स बाइबल अर्थात् बाइबलले बाइबललाई नै व्याख्या गर्नुपर्दछ। अनि बाइबलले बाइबललाई व्याख्या गरेन भने कुनै मान्छेले व्याख्या गर्ने होइन, र बाइबलले बाइबललाई नै व्याख्या गर्नुपर्दछ भन्ने सिद्धान्तमा आधारित रहेर हामीहरूले यो बाइबलबाट हामी प्रचार गर्न लागेका छौँ। र यसमा खास गरिकन यो उत्पत्तिको पुस्तकको 1 अध्यायमा हामी छौँ। उत्पत्तिको पुस्तकको 1 अध्यायलाई मैले 3 खण्डमा बाँडेर ल्याएको छु।
त्यो उत्पत्तिको एक अध्यायलाई 3 खण्डमा कसरी बाँडेको छु त यसको मुख्य बुँदाहरू भनेदेखि पहिलो बुँदा चाहिँ हामीले बाइबल अध्ययन गर्दा सुरु गर्नुपर्ने विचारहरू, यानी कि बाइबल अध्ययन गर्नलाई हामी बल्ल सुरु गर्दैछौँ भन्ने हामीले विचार गर्नुपर्दछ र त्यो बाइबल अध्ययन गर्दाखेरि हामीले कस्तो किसिमको माइन्डसेट हुनुपर्छ, हामीले कस्तो किसिमको विचार गरेर बाइबल अध्ययन गर्नुपर्छ भन्ने बारेमा म पहिलो खण्डमा बताउने छु र दोस्रो खण्ड हाम्रो मेरो रहनेछ सृष्टिको पहिलो 5 दिन अनि यो चाहिँ 1 पददेखि 23 पदसम्म म व्याख्या गर्नेछु र तेस्रो रहनेछ सृष्टिको 6औं दिन यानी कि मानिसको सृष्टि भनेर रहेको छ 24 देखि 25 पदसम्म हाम्रो हुनेछ। हुन्छ, अब पहिला सर्वप्रथम हामी पहिलो बुँदामा हामीले जानेछौँ हामीले बाइबल अध्ययन गर्दाखेरि, बाइबल अध्ययन सुरु गर्दाखेरि हाम्रो विचारहरू कस्तो हुनुपर्छ, कस्तो माइन्डसेट हुनुपर्छ, हामीमा कस्तो प्रकारको दृष्टिकोण हामीमा हुनुपर्छ। जसै तपाईँ बाइबल अध्ययन गर्नलाई बाइबल पल्टाउँदै हुनुहुन्छ भने सर्वप्रथम हामी कस्तो खालको दिमागमा हुनुपर्दछ भन्ने कुराहरू हामी हेर्दछौँ। यसमा पहिलो कुरो रहेको छ परमेश्वर हुनुहुन्छ भनेर हामी बाइबलमा आउँदछौँ, यानी कि परमेश्वर हुनुहुन्न भनेर तपाईँले अध्ययन गर्नुभयो भनेदेखि बाइबलमा तपाईँ परमेश्वर भेटाउन गाह्रो पर्दछ। यानी कि परमेश्वर हुनुहुन्छ भनेर तपाईँले पहिला नै विश्वास गरेको हुनुपर्दछ। अर्थात् तपाईँले बाइबल अध्ययन गर्दाखेरि यदि तपाईँ परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर शङ्का गरेर आउनुहुन्छ भने तपाईँले परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरू थाहा पाउनुहुनेछ। त्यसकारण पहिलो पोइन्टमा हामी भन्दैछौँ कि परमेश्वर हुनुहुन्छ भनेर हामी बाइबलमा आउँदछौँ। तपाईले बाइबल किन्नुहुन्छ भने किन किन्नुहुन्छ, यहाँ त परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू सुनेको छु, एकचोटि हेर्नु पर्यो कस्तो हुनुहुँदो रहेछ। अर्थात् तपाईँले सुन्नुभएको होला बाइबलमा के छ के भन्छ क्रिस्चियन मान्छेहरू किन यस्ता भएका हुन्, किन बिग्रेका पनि सप्रेका हुन्, बाइबलमा चाहिँ के रहेछ भनेर तपाईँ हेर्न आउनुहुन्छ भने तपाईँ परमेश्वर जुन परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा अथवा परमेश्वरको अस्तित्व छ भन्ने कुरालाई तपाईँले कुनै न कुनै किसिमले दिमागमा के रहेछ भनेर भन्दैखेरि परमेश्वरको अस्तित्वलाई तपाईँले स्वीकार गरिसकेको हुनेछ। परमेश्वरमा विश्राम गर्ने धेरै, परमेश्वरमा जुन विश्वास गर्ने धेरै राम्रो र बलियो दार्शनिक र तार्किक कारणहरू छन्। अनि यो के छ भने यद्यपि बाइबलले परमेश्वरको अस्तित्वको लागि विस्तृत तर्कहरू गर्दैन, यद्यपि यसले हामीलाई परमेश्वरको अस्तित्व कसरी हुन्छ भनेर थाहा गर्न सजिलो हुँदछ। र बाइबलले हामीलाई बताउँदछ कि हामीले सृष्टि गरिएको संसारमा जे देख्दछौँ त्यसले गर्दा हामी परमेश्वरको जुन प्रकारले हामी विश्वास गर्दछौँ र बाइबलमा हामीले यस्तो किसिमको बताइराखेको हुन्छ कि सृष्टि गरिएको संसारमा जे देख्दछौँ त्यसले गर्दा हामी परमेश्वरको अस्तित्व जान्न सक्दछौँ। यो कुरा हामी हेर्न सक्दछौँ कि भजन सङ्ग्रह 19को 1 देखि 4ले के भन्दछ भनेदेखि स्वर्गले परमेश्वरको महिमाको घोषणा गर्दछ, आकाशले उहाँको हस्तकला देखाउँदछ, दिनले भाषण गर्दछ, रातमा ज्ञान प्रकट गर्दछ। त्यहाँ कुनै बोली वा भाषा छैन जहाँ उनीहरूको भाषा आवाज नसुनिएको होस्। यानी कि दिनले भाषण गरिराखेको हुन्छ, रातले भाषण गरिराखेको हुन्छ, तिनीहरूको रेखा सारा पृथ्वीभरि फैलिएको हुन्छ। यानी कि परमेश्वरको जुन प्रकारको सृष्टि छ त्यो दिन र रातले पनि के गरिराखेको हुन्छ त भन्दा साक्षी दिइराखेको हुन्छ। तिनीहरूका शब्दहरू संसारको अन्तसम्म सुनिएका हुन्छन्, तिनीहरूका शब्दहरू संसारको अन्तसम्म पुगेका हुन्छन्। त्यस्तै गरी रोमीको 1:20ले पनि के व्याख्या गर्दछ भनेदेखि किनकि संसारको सृष्टिदेखि नै उहाँका अदृश्य गुणहरू स्पष्ट रूपमा देखिएका छन्, सृष्टि गरिएका चिजहरूबाट पनि हामी बुझ्न सक्दछौँ
उहाँको अनन्त शक्ति छ, त्यसलाई ईश्वरीय शक्ति भन्दछ, त्यसलाई दैवी शक्ति भन्दछ, ताकि तिनमा बिना बहाना छन्। यानी कि कुनै पनि मानिसले बिना बहाना यो कुरो विश्वास गर्न आवश्यक छ र विश्वास गर्न बाध्य छ कि त्यहाँ परमेश्वरको अस्तित्व छ, परमेश्वरले नै सम्पूर्ण कुरा बनाउनु भएको छ, सारा संसारभरि परमेश्वरको भाषा बोलिराखिएको छ, यी उहाँले गरेको सृष्टिहरूद्वारा बोलिराखिएको छ। कोही कोही पनि मानिसहरू बोलेनन् भने पनि यो सारा सृष्टिले चिच्याइकन कराइकन परमेश्वरको अस्तित्वको बारेमा प्रमाण दिइराखेको अवस्था हुन्छ। यो ईश्वरको अस्तित्वको लागि जुन प्रकारको टेलिलोजिकल डक्ट्रिन भन्छ, टेलिलोजिकल तर्कको उदाहरण हो। टेलिलोजिकल डक्ट्रिन भनेको के हो त भन्दा यो चाहिँ डक्ट्रिन अफ डिजाइन भन्दछ। यसको मतलब के हो त भन्दा यो बुझाइ यो छ कि एक उद्देश्यपूर्ण रूपमा परमेश्वरले यो डिजाइन गर्नुभएको छ, परमेश्वरले यो सारा सृष्टिलाई बनाउनु भएको छ, परमेश्वरले सारा सृजना गर्नुभएको छ। यो एउटा अनौठो प्रकारको डिजाइनको रूपमा हामी देख्दछौँ। अनि यो प्रकारको कुन ठाउँमा रुख हुनुपर्ने, कस्ता रुख हुनुपर्ने, के हुनुपर्ने, कहाँ कुन प्रकारका जनावरहरू हुनुपर्ने, कहाँ कुन प्रकारको पानी हुनुपर्ने, त्यहाँ कुन प्रकारका जनावरहरू हुनुपर्ने, अनि आकाशमा कस्तो प्रकारको हुनुपर्ने, यी सम्पूर्ण कुराहरूको डिजाइन यो के बनिएको छ, डक्ट्रिन अफ डिजाइन भनेर टेलिलोजिकल डिजाइन यसरी भनिएको छ। र त्यसलाई जुन प्रकारको डिजाइनको तर्क नास्तिकहरूले दिन सक्दैनन्। कतिपय नास्तिकहरू जसलाई अज्ञेयवादी भनिन्छ अथवा नास्तिकहरू हुन्छन्, ती नास्तिकहरूले कहिले पनि यसको उत्तर दिन सक्दैनन्। अनि यतिसम्म कि परमेश्वरको डिजाइन यति कम्प्लिकेटेड छ, परमेश्वरको डिजाइन यति रमणीय पनि छ, परमेश्वरको डिजाइन अहिलेका वैज्ञानिकहरूले बुझ्न पनि सकेका छैनन्। त्यो परमेश्वरको डिजाइन बुझ्नको लागि हजारौं वर्ष उनीहरू कोसिस गरिराखेका छन्, तर बुझ्न सकेका छैनन्। यतिसम्म हामी विचार गरौँ कि हाम्रो शरीरलाई पनि हेरौँ भने परमेश्वरले कसरी एउटा मेसिनको रूपमा बनाउनु भएको छ, एउटा सिस्टमको रूपमा बनाउनु भएको छ, अनि यो सारा संसारलाई कसरी परमेश्वरले सिस्टमको रूपमा चलाइरहनु भएको छ। यो डिजाइन परमेश्वरले हजार वर्ष अगाडि नै बनाइसक्नु भएको छ, जसलाई मानिसहरूले अहिलेसम्म पुष्टि गर्न सकेका छैनन्। त जो मान्छेले ईश्वरलाई विश्वास गर्दैन त्यो मान्छेलाई सोद्धाखेरि त्यो मान्छेले के जवाब दिन सक्ला? त्यसैले गर्दा यो कुराले गर्दाखेरि हामी के थाहा पाउन सक्छौँ? परमेश्वरको त्यहाँ के छ? अस्तित्व छ नै छ, अर्थात् परमेश्वर हुनुहुन्छ। परमेश्वर नभएको भए कसले बनायो त यो सबै कुराहरू? अनि जति पनि मानिसहरूले वैज्ञानिकहरूले तर्क गर्दछन्, ती तर्क अनुसार कुनै पनि मिल्दैनन्। त्यो नमिलेको कारणले गर्दाखेरि यो परमेश्वरले नै बनाएको भन्ने कुरामा कहिले पनि शङ्का हुन सक्दैन। यानी यसरी हामीले यो प्रकारको धारणा लियौँ भने हामीले बाइबल अध्ययन गरेकोमा धेरै नै सफलता प्राप्त हुन्छ, फलदायी प्राप्त हुँदछ, परमेश्वरको योजना थाहा हुँदछ। त्यस्तै गरिकन दोस्रो कुरा हामी हेर्छौँ, हामी बाइबलमा यो विश्वास गर्छौँ कि यो त्यो ठाउँ हो जहाँ परमेश्वरले मानिससँग बोल्नु भएको छ र पूर्ण र व्यापक रूपमा बोल्नु भएको छ। जसै अघि मैले भनेको छु, परमेश्वरले केबाट बोल्नु भएको छ त? परमेश्वरले यो नेचरबाट बोल्नु भएको छ, परमेश्वरले यो जमिनहरूबाट बोल्नु भएको छ, आकाशबाट, पृथ्वीबाट, सूर्यबाट, चन्द्रमाबाट, सागरबाट, समुद्रबाट, सम्पूर्ण कुराहरूबाट परमेश्वर बोलिरहनु भएको छ। अनि हामी बाइबलमा फेरि पनि विश्वास गर्दछौँ कि यो बोल्नु भएको परमेश्वर बोल्नु भएको कुरा चाहिँ मानिससँग बोल्नु भएको छ, मानिससँग पूर्ण रूपमा बोल्नु भएको छ, व्यापक रूपमा बोल्नु भएको छ। 2 तिमोथी 3:16 र 17 लेखिएको कुरा हामी विश्वास गर्दछौँ कि सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा भएको हो र यो कुरा सिद्धान्त यो सिकाउनलाई, यो प्रेरणा दिनलाई, सिद्धान्त यो सिकाउनलाई, सुधार गर्नको लागि, धार्मिकतामा निर्देशन दिनको लागि लाभदायक छ। यसको मतलब के हो त भन्दा सम्पूर्ण जीवनका सबै पक्षहरूमा यो लाभदायक छ, ताकि परमेश्वरको जन पूर्ण रूपमा पूर्ण हुन सकोस्। किनभने यो प्रकारको परमेश्वरको वचन जसले
पालना गर्दछ, त्यो मान्छे परमेश्वर जो पूर्ण परमेश्वर हुनुहुन्छ त्यो व्यक्ति पनि पूर्ण हुनेछ र हरेक कामको लागि ऊ सुसज्जित हुनेछ, यानी कि परमेश्वरको महिमाको लागि ऊ सुसज्जित हुनेछ। हामी परमेश्वरलाई अध्ययन गर्न सक्छौँ, तर हामी उहाँलाई माइक्रोस्कोप मुनि राख्न वा प्रयोगशालामा परीक्षण गर्न भने सक्दैनौँ। उहाँले हामीलाई प्रकट गर्न रोज्नु भएको कुरा हामी उहाँको बारेमा मात्र निर्धक्क भई जान्न सक्दछौँ। उहाँले हामीलाई बताउन रोज्नु भएको कुरा हाम्रो लागि लाभदायक र उपयोगी छ भन्ने कुराहरूमा हामी विश्वस्त पनि छौँ। हामी विश्वास गर्छौँ कि बाइबल शाब्दिक रूपमा बुझ्नु पर्दछ, अर्थात् यसको साहित्यिक सन्दर्भ अनुसार सिधा तथ्य र सत्य सिद्धान्तको रूपमा हामीले बुझ्नु पर्दछ। फेरि पनि हामीले सुबुझ्नु पर्ने कुरा के भने यो जस्तो सुकै अवस्थामा अलङ्कारिक लेखिएको भए तापनि यसलाई हामीले यो सन्दर्भ साहित्यिक सन्दर्भ अनुसार सिधा तथ्य र सत्य सिद्धान्त रूपमा हामीले बुझ्नु पर्दछ। बाइबल एउटा किताब भन्दा धेरै हो, यो पुस्तकहरूको पनि पुस्तकालय हो, विभिन्न साहित्यिक रूपहरूमा लेखिएको पुस्तकहरूको पनि पुस्तकालय हो। बाइबलका केही अंशहरूले ऐतिहासिक विवरण दिन्छ अनि अरूहरूले काव्यात्मक विवरण दिन्छन् र केही त भविष्य सूचकहरू पनि छन्। हामीले बाइबललाई यसको साहित्यिक सन्दर्भ अनुसार शाब्दिक रूपमा बुझ्नु पर्दछ। उदाहरणका लागि जब दाउदले भजन सङ्ग्रह 6:6 लेखेका थिए, रातभरि त मेरो ओछ्यानमा पौडी खेलिरहेको छु, म मेरो आँसुले मेरो पलङ भिजाउँदछु, जसले यसरी लेखिएको छ, जसले काव्यात्मक साहित्यिक रूप प्रयोग गर्दछ। हामी बुझ्दछौँ कि उसको साहित्यिक शब्द साहित्यिक अर्थ थिएन कि त ऊ धेरै रोयो कि उसले आफ्नो कोठामा बाढी आयो, आफ्नो ओछ्यानलाई तान्यो। अब यसलाई हामीले शाब्दिक रूपमा बुझ्न आवश्यक छ। त्यस्तै भजन सङ्ग्रह 119:128 भन्दछ, यसकारण म सबै कुराहरूमा तपाईँको सबै आज्ञाहरू सही ठान्दछु। अनि यहाँ चाहिँ भनिएको छ, ठुलो आत्मविश्वासका साथ भजन रचना गर्ने मान्छेले परमेश्वरको वचनको जुन त्रुटिपूर्णताको घोषणा गरेका छन्, यो सही थियो, गलत होइन, र यो सबै कुरामा सही थियो। जब बाइबलले हामीलाई इतिहास दिन्छ, यो सही र सत्य हुँदछ। घटनाहरू वास्तवमा वर्णन गरे अनुसार नै भएका थिए भन्ने कुरा हामी बाइबलबाट बुझ्दछौँ। त्यस्तै गरी जब बाइबलले हामीलाई कविता दिन्छ, त्यो सही र सत्य हो, भावना अनुसार लेखकका लागि वास्तविक थिए र मानव अनुभवमा सत्य थिए। जब बाइबलले हामीलाई भविष्यवाणी दिन्छ, त्यो सही र सत्य हो, वर्णन गरिएका घटनाहरू पूरा हुनेछन् जसरी यो लेखिएको छ। जब बाइबलले हामीलाई निर्देशन दिन्छ, त्यो सही र सत्य हो, यसले वास्तवमा हामीलाई परमेश्वरको इच्छा र जीवनको उत्तम तरिका दिँदछ। जब बाइबलले हामीलाई परमेश्वरको बारेमा बताउँछ, यो सही र सत्य हो, यसले हामीलाई परमेश्वरको प्रकृति र हृदय र दिमाग के हो भनेर बताउँदछ। जति मानिसले बुझ्न सक्दछौँ त्यति नै यसले बताएको हुन्छ। जब हामीले बुझ्न सक्दैनौँ, कतिपय कुराहरू हामीले बुझ्न सक्दैनौँ, बाइबलले बताएका कुराहरू पनि हामीले बुझ्न सक्दैनौँ। जस्तो उदाहरणको लागि प्रकाशको पुस्तकमा हामी हेर्दछौँ कि परमेश्वरले यूहन्नालाई भन्नुभएको छ, यो कुरा चाहिँ नलेख, अनि यो कुरा नलेख भनेको सर्टेन कुराहरू चाहिँ नलेख भन्नुभएको छ। त्यो नलेख भन्नुको मतलब के हो भनेदेखि परमेश्वरले त्यस्ता धेरै कुराहरू अझै रहस्यको कुनामा, रहस्यको पोल्टामा राख्नु भएको छ। यदि हामी यस तरिकाले बाइबलमा पुग्दैनौँ भने हामी पाठकको बारेमा कस्तो महसुस गर्छौँ भनेर हामी त्यसमा आउन सक्छौँ। पाठकको बारेमा के साँचो के गलत हो भनेर निर्णय गर्न सक्छौँ। त्यसैले गर्दा बाइबललाई हामीले पूर्ण रूपमा अध्ययन गर्नुपर्दछ। त्यो पूर्ण रूपमा अध्ययन गरिसकेपछि अथर इन्टेन्डेड मिनिङ भन्ने हुन्छ। त्यो अथर इन्टेन्डेड मिनिङ अथवा त्यो बाइबल लेख्ने लेखकले के सन्देश दिन खोजेको हो त्यो कुरा बुझ्न सहायता हुँदछ। र त्यसैले गर्दाखेरि
बाइबललाई अध्ययन गर्दाखेरि हामीले आफैलाई पाठभन्दा ठुलो बनाएर अध्ययन गर्नु हुँदैन। बाइबलभन्दा ठुलो कोही पनि छैन। बाइबललाई म जानिहाल्छु नि, यो त म सिकिहाल्छु नि, यो त म पढेर बुझिहाल्छु नि भनेर बाइबलको पाठलाई, त्यहाँको खण्डलाई योभन्दा यो त मैले यो त जानिहाल्छु नि, पढेको मान्छे हो भएर हामीले जुन प्रकारले अध्ययन गर्छौँ भने त्यो मूर्खता हुनेछ। किनभने बाइबल परमेश्वरको आत्माले लेखिएको कुरा हो भने परमेश्वरको आत्माको गाइडेन्समा नै यो बाइबललाई अध्ययन गर्नु पर्दछ। यद्यपि धर्मशास्त्रका शिक्षाहरूले धेरै प्रयोग गर्दछन्, तिनीहरूसँग एउटा मात्र साँचो व्याख्या छ। कहिलेकाहीँ व्याख्या बुझ्न सजिलो हुन्छ, कहिलेकाहीँ हुँदैन। तर परमेश्वरले मानिसहरूलाई प्रकट गरिएको पाठको साथ केही भन्नुभएको थियो। त्यो के हो त भन्दाखेरि उत्पत्ति 1 को व्याख्या गर्ने एक मात्र सही तरिका भनेको के हो? यसलाई व्याख्या गर्न हुँदैन। उत्पत्ति 1 को व्याख्या गर्ने एक मात्र सही तरिका भनेको के हो? फेरि पनि दोहोऱ्याउँदछु, यसलाई व्याख्या नगर्नुहोस्। अर्थात् हामी यो तथ्यलाई के गर्छौँ? स्वीकार गर्दछौँ कि यसले जे भन्छ ठ्याक्कै भन्नको लागि थियो भन्ने कुरा मोरिस भन्ने एकजना विद्वानले भनेका छन्। यसको मतलब के हो? तब हामी बाइबलमा बिना कामका तर्क वितर्क गर्छौँ भने अनि यो बाइबललाई हामी बिना काममा मान्छेको शक्ति र ज्ञान अनुसार मोड्दै तोड्दै घटाउँदै बढाउँदै गएका हुन्छौँ। यदि हामी त्यसो गर्छौँ भने बाइबललाई हामीले गलत प्रकारले अध्ययन गरेको हुन्छ। त्यसैले प्रकाशको पुस्तकमा पनि भनिएको छ, बाइबललाई कसैले पनि, मेरो वचनलाई कसैले पनि घटाएर नपढोस्, बढाएर पनि नपढोस्, यसलाई जस्तो छ त्यस्तै पढोस्। बाइबललाई नै व्याख्या गर्दछ। मान्छेले व्याख्या गर्यो भने त्यहाँ धेरै कुराहरू आउँदछ। त्यसैले बाइबलले नै व्याख्या गर्ने सिद्धान्त हामीले लिन पर्दछ। हामी विश्वास गर्छौँ कि बाइबल विज्ञानको पुस्तक होइन, तर जहाँ विज्ञानले सुन्छ, सत्य बोल्छ, किनभने बाइबलले कहिल्यै पनि झुटो बोल्दैन। हामीले यो दिमागमा राख्नु आवश्यक छ कि बाइबलले कहिल्यै पनि झुटो बोल्दैन। आखिर यदि बाइबल विज्ञान वा अन्य चिजहरूको सन्दर्भमा गलत छ जुन हामीले प्रमाणित गर्न सक्छौँ, तब हामी यसलाई आध्यात्मिक मामिलाहरूको सन्दर्भमा विश्वसनीय मान्न सक्दैनौँ, जुन हामीले वस्तुनिष्ठ रूपमा प्रमाणित गर्न पनि सक्दैनौँ। यसको मतलब के हो त भन्दा बाइबललाई फेरि पनि परमेश्वरको आत्माले लेखेको हुँदाखेरि, परमेश्वर स्वयंले सत्य कुरा लेखेको हुँदाखेरि यसलाई विभिन्न प्रकारका तर्क वितर्कहरू गरेर हामी अगाडि बढ्यौँ भने हामीले बाइबल अथवा परमेश्वरलाई बुझ्न सकेका हुँदैनौँ। हामी बाइबलमा आउँछौँ कि हाम्रा हातमा भएका प्रतिलिपिहरू परमेश्वरले पूर्ण रूपमा प्रेरित गरेको सही लेखकहरूको भरपर्दो नक्कलहरू हुन्। यस्ता नक्कलहरू हुन् कि यस्ता सिद्ध नक्कलहरू हुन्, वास्तविक नक्कलहरू हुन्। अनि यिनै कुराहरूबाट हामी अगाडि बढ्न सक्दछौँ। पुरानो यहुदी शास्त्रीहरूले अविश्वसनीय हेरचाह र विश्वसनीयता देखेर हामी पुरानो नियमको बारेमा जान्न सक्दछौँ कि मृत सागर भनेको के हो। मृत सागरको बारेमा जुन खोजहरूले प्रदर्शन गरेको छ कि मृत सागर के को कुन अर्थमा मृत सागरको कुरा बाइबलमा आएको छ भन्ने कुरा। हामी नयाँ नियमको बारेमा यो जान्न सक्दछौँ कि पहिलेका पाण्डुलिपिहरू अथवा पहिले हातले लेखेका कुराहरू र धेरै सङ्ख्यामा पुरातन हातले लेखेका पुराना पाण्डुलिपिहरूको कारणले गर्दा नयाँ नियम हामीसँग भएको सबैभन्दा भरपर्दो र पूर्ण रूपमा तयार गरिएको पुरातत्व दस्तावेज हो भन्ने कुरामा कुनै शङ्का गर्न हुँदैन। साँच्चै नयाँ नियमको पाठको एक हजारौं भागभन्दा बढी प्रश्न, 1000औं भागभन्दा बढी प्रश्नमा हामीले गर्नु हुँदैन। अर्थात् हजार प्रश्नहरू हामी गर्छौँ र तिनै प्रश्नहरूको उत्तर हामीले बाइबलबाट नै पाउन सक्दछौँ र बाइबलभन्दा बाहिरबाट हामीले प्रश्नको उत्तर खोज्यौँ भनेदेखि हामी बाइबलभन्दा बाहिर पुगेका हुन्छौँ। यसको मतलब परमेश्वरको सत्यताभन्दा बाहिर पुगेका हुन सक्छौँ। यसको मतलब परमेश्वरको अस्तित्वलाई हामीले अस्वीकार गर्ने अवस्थामा हामी पुगेका हुन सक्दछौँ। यस्तै गरिकन हामी उत्पत्तिको पुस्तकको अनौठो महत्त्व बुझेर बाइबलमा आउँदछौँ। हामी के गर्दछौँ?
उत्पत्तिको पुस्तकको अनौठो महत्त्व बुझेर बाइबलमा आउँदछौँ। यसको मतलब के हो त भन्दा उत्पत्तिको पुस्तक बिना बाइबल अपूर्ण र सम्भवतः बुझ्न नसकिने हुँदछ। त्यस कारणले उत्पत्तिको पुस्तक जसले राम्रोसँग बुझ्दछ उसले बाइबललाई, बाइबलको मुख्य कुराहरूलाई, बाइबलको सिद्धान्तहरूलाई यानि कि परमेश्वरको योजनालाई प्रष्टसँग बुझ्नेतिर लाग्दछ। यसले मुक्तिको सम्पूर्ण नाटकको लागि चरण सेट गर्दछ। यानि कि एउटा बाइबलमा जुन नाटक, एउटा मुक्तिको नाटकको जुन सेट गरिएको छ, सिर्जना गरिएको छ परमेश्वरबाट, त्यो कुरा चाहिँ हामी केबाट बुझ्दछौँ त भन्दाखेरि उत्पत्तिको पुस्तकबाट बुझ्दछौँ। जुन पुस्तकको बाँकी भाग यानि कि अरू पुस्तक पछि आएका जति पनि पुस्तकहरू छन्, यी पुस्तकहरूमा भनिएका कुराहरू, सम्पूर्ण कुराहरू उत्पत्तिको पुस्तकमा भनिएका कुराहरूको आधारमा व्याख्या गरिएका छन्। त्यसै कारणले गर्दा उत्पत्तिको पुस्तकलाई तपाईँ एउटा कथाको रूपमा मात्रै नलिकन यसलाई गहन एउटा परमेश्वरको योजनाको जगको रूपमा हामीले बुझ्न आवश्यक छ। बाइबलका लगभग सबै महत्त्वपूर्ण सिद्धान्तहरू र शिक्षाहरू उत्पत्तिको आधारमा छन्। उत्पत्तिले सिद्धान्तको लागि आधार दिन्छ। कसरी आधार दिन्छ? यसले पापको बारेमा बोल्छ, पतनको बारेमा, छुटकारा र औचित्यको बारेमा बोल्छ। त्यस्तै गरी यसले मसीहको बारेमा बोल्छ, येशू ख्रीष्टको प्रतिज्ञाको बारेमा बोल्छ। त्यस्तै गरी यसले परमेश्वरको अस्तित्व र व्यक्तित्वको बारेमा बोल्छ। त्यस्तै गरी यसले परमेश्वरको राज्यको बारेमा बोल्छ। त्यस्तै गरी यसले परमेश्वरको स्वभावको बारेमा बोल्छ, परमेश्वरको गुणको बारेमा बोल्छ। अनि त्यस्तै गरिकन उत्पत्तिले हामीलाई यसको के देखाउँछ? उत्पत्ति देखाउँछ। के को उत्पत्ति देखाउँछ त भन्दा यो उत्पत्तिको पुस्तकले ब्रह्माण्डको उत्पत्तिको कुरा देखाउँछ। अनि क्रमबद्ध रूपमा जटिलताहरू देखाउँदछ। सौरमण्डलको उत्पत्ति देखाउँदछ, वायुमण्डल र जलमण्डलको उत्पत्ति देखाउँदछ, जीवन र मानिसको उत्पत्तिको कुरा देखाउँछ, विवाहको डिजाइनको कुरा देखाउँदछ, जुन कुरा एकदम महत्त्वपूर्ण छ। अनि यसले हाम्रो राम्रो र खराब कुराहरूको उत्पत्ति भएको कुराहरू देखाउँदछ। त्यस्तै यसले भाषा, सरकार, संस्कृति अनि राष्ट्र, धर्म आदिको कुराहरू पनि यसले देखाउँदछ। यो ठ्याक्कै किनभने मानिसहरूले उत्पत्तिको सत्यलाई त्यागेका छन् कि समाज यस्तो अस्त व्यस्त भएको छ। अर्थात् यो आजको समाज किन अस्तव्यस्त भएको छ त भन्दा एउटै कुरा हो कि परमेश्वरले उत्पत्तिमा देखाएका सत्यताहरूलाई मानिसहरूले त्यागेको कारणले गर्दाखेरि यो दशा आजका मानिसहरूले भोग्नु परेको छ। त्यस्तै नयाँ नियमको लागि उत्पत्ति महत्त्वपूर्ण छ। यहाँ उत्पत्तिमा कम्तीमा 165 खण्डहरू छन् नयाँ नियममा, जुन नयाँ नियममा प्रत्यक्ष रूपमा उद्धृत वा स्पष्ट रूपमा उल्लेख गरिएको पाइन्छ। यी मध्ये धेरै एक पटक भन्दा बढी उद्धृत गरिएका छन्। यसको अर्थ हामी के भन्न सक्छौँ? त्यसैले नयाँ नियममा उत्पत्तिको पुस्तकबाट आएका र कम्तीमा पनि 200 जुन उदाहरण वा सङ्केतहरू त्यहाँ देखिएका छन्। यसको प्रसङ्गमा भन्नुपर्दा यूहन्ना 5:46 देखि 47 के भन्दछ त भन्दाखेरि येशूले मूसाले लेखेको कुरामा विश्वास गर्नुको महत्त्व बारे बताउनु भएको थियो। किनकि यदि तपाईले मूसालाई विश्वास गर्नुभयो भने तपाईले मलाई विश्वास गर्नुहुनेछ, किनभने उसले मेरो बारेमा लेखेको थियो। तर त्यहाँका लेखकहरूमा तिमीहरूले विश्वास गर्दैनौ भने तिमीहरूले मेरो वचनलाई कसरी पत्याउने? यदि हामी उत्पत्तिको पुस्तकमा विश्वास गर्दैनौँ भने हामी सत्यता र निरन्तर रूपमा भन्न सक्दैनौँ कि हामी येशूमा विश्वास गर्छौँ भनेर। त्यसैले हामी येशूमा विश्वास गर्छौँ भन्नको लागि हामीले के गर्नु पर्दछ त भन्दा उत्पत्तिको पुस्तकमा जति हामी प्रकाशको पुस्तकलाई ध्यान दिएर हेर्छौँ त्यति नै ध्यान हामी उत्पत्तिको पुस्तकमा पनि दिनु पर्दछ। मार्टिन लुथरले यस्तो लेखेका थिए, म बिन्ती गर्छु र विश्वासी भई हरेक धर्मी इसाईहरूलाई चेतावनी दिन्छु कि उसलाई त्यहाँ उत्पत्तिमा यानीको मतलब उत्पत्तिको पुस्तकमा अक्सर भेटिने भाषाहरू र कथाहरूको सरलतामा ठेस नपरोस्।
तिनको शङ्का गर्नु हुँदैन। जतिसुकै सरल लागे तापनि यी नै परमेश्वरको उच्च महिमा, शक्ति र बुद्धिका वचनहरू, कामहरू, निर्णयहरू र कामहरू नै हुन् भनेर भनिएको छ। त्यस्तै गरिकन नयाँ नियम अनुसार मोसाले उत्पत्तिको पुस्तक, जुन प्रकारको उत्पत्तिको पुस्तक छ, त्यो उत्पत्तिको पुस्तकलाई लेखेका थिए भन्ने कुरा लुकाको 24:27 र लुकाको 24:44 बताउँदछ। परमेश्वरले सुरक्षित राख्नुभएको विगतका वास्तविक लिखित अभिलेखहरूको मद्दतले उहाँले यो गर्नुभएको हो भने हामी अनुमान गर्न सक्दछौँ। यी रेकर्डहरू कहाँ सुरु र अन्त्य हुन्छन् भन्ने चिन्हहरू, सङ्केतहरू छन्। उत्पत्तिको पुस्तकमा जुन प्रकारको देखिएको छ, उत्पत्तिको 2:4, 5:1, 6:9, 10:1, 11:10, 11:27, 25:12, 25:19, 36:1, 36:9 र 37:2 को वाक्यांशलाई ध्यान दिनुभयो भने त्यस्ता रेकर्डहरू हामीले पत्ता लगाउन सक्छौँ कि वास्तवमा भन्दियो भने नयाँ नियममा लेखिएका कुराहरू पनि उत्पत्तिको पुस्तकको आधारमा नै छन्। त्यस्तै गरिकन यी खण्डहरूमा लेखिएको छ के छ र यो इतिहास हो, यो पुस्तक हो, यो वंशावली हो, जस्ता वाक्यांशहरूले मोसाले सङ्कलन गरेको अभिलेखको सुरु वा अन्त्यलाई सङ्केत गर्दछ। नयाँ नियममा हामी यो कुराहरू पाउँदछौँ। इतिहास हो भनेको छ, यो पुस्तक हो भनेको छ, वंशावली पनि दिएको छ, जुन कुरा हामी उत्पत्तिको पुस्तकबाट नै सुरु भएको हामी देख्दछौँ। यसैले यो सम्भव छ कि उत्पत्तिको पुस्तक मूल रूपमा यसमा रिपोर्ट गरिएका घटनाहरूको वास्तविक प्रत्यक्षदर्शीद्वारा लेखिएको हो। सम्भवतः मूल कथाहरू ढुङ्गा वा माटोको टेबलहरूमा रेकर्ड गरिएको थियो। प्रारम्भिक समयको सामान्य अभ्यासमा र त्यसपछि बुबाबाट छोरालाई हस्तान्तरण गरियो। अन्ततः मोसाको संयुक्तमा आयो अनि मोसाले सायद सङ्कलनको लागि उपयुक्त खण्डहरू चयन गरे र आफ्नै सम्पादकीय बनाए। आफ्नै सम्पादकीय थप टिप्पणीहरू सम्मिलित गरे र एउटा कागजातबाट अर्कोमा सहज सङ्क्रमणहरू उपलब्ध गराए, जसको अन्तिम परिणामलाई हामीले प्राप्त गरेका छौँ भन्ने कुराहरू हामीले मोरिस भन्ने एकजना व्यक्तिले बताएका छन्। यसको मतलब के हो त भन्दाखेरि उत्पत्तिको पुस्तक त्यस्तो पुस्तक हो जुन पुस्तक हामीले असाध्यै ध्यान दिएर गहिरोसँग अध्ययन नगरिकन हामीले अरू बाइबलका खण्डहरू बुझ्नलाई गाह्रो पर्दछ। त्यसकारण आजको वचनबाट हामीले के सिक्दछौँ त भन्दाखेरि प्रियजनहरू, आउनुहोस् हामी उत्पत्तिको पुस्तकलाई गहिरो रूपमा हेर्नेछौँ र उत्पत्तिको पुस्तक अथवा बाइबल अध्ययन गर्दा हाम्रो दिमागमा, हाम्रो माइन्डसेटमा, हाम्रो धारणामा परिवर्तन हुनुपर्दछ कि यो उत्पत्तिको पुस्तकमा लेखिएका कुराहरूको व्याख्या म आफ्नै ज्ञान, बुद्धि, विवेक र मेरो प्रिन्सिपल, दुनियाँको प्रिन्सिपलबाट होइन तर बाइबलबाट नै व्याख्या गर्नुपर्दछ। र बाइबलले व्याख्या गरेको कुरा मात्रै बाइबल हुँदछ, होइन बाइबललाई अरू मान्छेले, बाहिरका मान्छेले, अरू शिक्षाले, अरू सिद्धान्तले अनि मयु भन्ने कति मानिसहरूले व्याख्या गरे आफ्नै प्रकारले भने त्यो झुटा शिक्षातिर हुने जानेछ। यसकारण हामी झुटा शिक्षाबाट बस्नु पर्दछ, झुटा शिक्षकलाई हामीले तिरस्कार गर्नुपर्दछ। यदि त्यसो हो भने हामीले यो उत्पत्तिको पुस्तकलाई असल प्रकारले अध्ययन गर्नु पर्दछ। वास्तवमा भन्यो भने आज हामी सबैजना जम्मा भएका छौँ र यो उत्पत्तिको पुस्तकलाई हामीले राम्रोसँग अध्ययन गरेनौँ भने हाम्रो क्रिस्चियन जिन्दगी अधुरो नै हुन जानेछ। यसकारण आउनुहोस् हामी सबैजना मिलेर हामी अबका दिनहरूमा एपिसोड रूपमा, सिरिज रूपमा हामी यो उत्पत्तिको पुस्तकको अध्ययन गर्नेमा जाँगर चलाउनेछौँ। हुन्छ, अनि यो पनि तपाईँहरूको लागि अनि युट्युबमा हामी अपलोड गर्नेछौँ। तपाईँहरूले सुन्नुहुनेछ र यो सुसमाचारको खातिर अर्थात् झुटा शिक्षाहरूको मुख बुझो लाउनको खातिर अर्थात् चेला बनाउनको खातिर तपाईँहरूलाई एउटा सामग्रीको रूपमा
प्राप्त हुनेछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले तपाईहरु सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। गॉड ब्लेस यू।